नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईँले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित क्षेत्रका एकजना व्यक्तिसँग छलफल गर्ने गरेका छौं। प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिएपछि राष्ट्रपति विद्या भण्डारीले सहमतीय सरकार गठनका लागि दिएको समय गैरातीदेखि सकिएको छ। सहमतीय सरकार गठनका लागि राष्ट्रपतिले दिएको 7 दिनको समय सकिएसँगै अब संसदमा बहुमतीय प्रक्रिया सुरु हुँदैछ। आज बस्ने संसद बैठकले बहुमतीय प्रक्रिया सुरु गर्नेछ। यद्यपि भरतपुरमा भएको मतगणना स्थगितको विषयलाई लिएर एमाले संसद अवरूद्ध बनाउँदै आएको छ। आजको संसद बैठक अवरूद्ध नभएको खण्डमा भोलि प्रधानमन्त्रीका लागि उम्मेदवारी दर्ताको प्रक्रिया सुरु हुन सक्नेछ र 20 र 21 गतेभित्र नयाँ प्रधानमन्त्री चुनिने सम्भावना पनि बढेको छ। यो प्रधानमन्त्री चयन प्रक्रिया कत्तिको सहज हुन्छ, प्रतिपक्षी दल एमाले यसमा इच्छा जाहेर गर्छ या गर्दैन, अनि कंग्रेस माओवादी गठबन्धनमा बहुमत पुग्ने सम्भावना र आधारहरू के रहेका छन्, यी अनि यस्तै सवालमा आज हामीले छलफलका लागि नेपाली कंग्रेसका केन्द्रीय सदस्य, सांसद तथा पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाललाई आमन्त्रण गरेका छौं। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4005526 टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा स्पष्ट भाषामा बुझिने एउटा मात्रै हुनुपर्नेछ। यति बेला आजका हाम्रा अतिथि नेपाली कंग्रेसका केन्द्रीय सदस्य, सांसद तथा पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। रिजालजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद रमेशजी। राष्ट्रपति विद्या भण्डारीले दलहरूलाई सहमतीय सरकार गठनका लागि दिएको समय सीमा गैराति सकिएको छ। अब यो राष्ट्रिय सरकार गठनको सम्भावना सकिएको त्यहाँ संसदमा गएर पनि सहमति नहोला भन्न त मिलेन होइन। पहिले पनि अरू निर्वाचनहरूमा सहमतिका लागि समय सकिए पछि पनि निर्विरोध रूपमा पनि निर्वाचन भएका पुराना नजिरहरू छन्। त्यसैले सहमति हुँदैन भनेर मैले भन्नु उचित हुँदैन। तर तथापि प्रक्रिया चाहिँ राजनीतिक सहमतिको प्रक्रिया होइन कि संसदले निर्वाचन गर्ने, प्रधानमन्त्री निर्वाचन गर्ने प्रक्रिया सुरु हुने ठाउँमा हामी आइपुगेका छौँ। अब दलहरूले विशेष परिस्थितिमा सहमतिका लागि राष्ट्रपतिसँग केही समय माग्न सक्ने प्रावधान पनि छ क्या? र अब यतातिर यहाँहरू लाग्नुहुन्छ कि लाग्नुहुन्न? त्यो प्रावधान भन्दा पहिलेको परम्परा हो। तर अहिले जुन किसिमको परिस्थिति भयो र सर्वदलीय बैठकहरूमा जुन किसिमको विचार आयो अथवा सार्वजनिक रूपमा अथवा हाम्रो नेताले बेग्लै गरेर भेट्दाखेरि जुन किसिमको विचार प्रमुख प्रतिपक्षबाट आएछ, त्यस स्थितिमा अब राष्ट्रपतिजीसँग समय माग्नु, थप समय माग्नु को औचित्य खास नदेखिएकै हुनाले हिजोको बैठकमा कुनै दलहरूले मिलेर थप समय माग गरेनन्। त्यसैले हामी सबैले स्वाभाविक रूपमा बुझ्नुपर्ने कुरा हो कि अब संसदको जिम्मा हुन्छ प्रधानमन्त्री निर्वाचन गर्ने, त्यो प्रक्रिया अगाडि बढ्ने चरणमा हामी पुग्यौँ। अब यहाँका नेताहरूसँग प्रतिपक्षी दलले के कुरा राखे? प्रतिपक्षी दल त हामीले बोलाएको, काङ्ग्रेसले आयोजना गरेको सर्वदलीय बैठकमा उहाँहरू सहभागी हुनु भएन। सहभागी नभएपछि त उहाँले विचार त त्यहाँ राख्नु भएन र त्यसैले उहाँहरूको सहभागिता नभएको कारणले पनि मुख्यतया सहमतिको बाटो सकियो नि त। अब एमाले त राष्ट्रिय सरकार गठन गर्नुपर्छ भनिरहेको थियो। सहमतीय सरकार गठन गर्नेले सहमतिका लागि बोलाइएको बैठकमा अनुपस्थित हुनु त उचित भएन नि, उहाँहरू आउनु भएन। त्यसैले उहाँहरू नै सहमतीय सरकारको पक्षमा हुनुहुन्न। हिजो राजनैतिक सुविधाको लागि तर्क गर्नुभएको थियो भने प्रमाणित भयो नि। अब राष्ट्रिय सहमतिको सरकारका लागि साझा व्यक्ति छानिन्छ वा छलफलबाट छानिन्छ या व्यक्ति तुकेर फलानुको नेतृत्वमा चाहिँ राष्ट्रिय सहमतिको सरकार भनेर अगाडि बढिन्छ? राष्ट्र सहमतिको सरकारको चरण सकियो र राष्ट्र सहमतिको सरकार स्वाभाविक रूपमा 3-4 कारणलाई ध्यानमा राख्नुहोस्। अहिले संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसले राष्ट्र सहमतिको सरकार निर्माण गर्ने क्रममा काङ्ग्रेसको नेतृत्वको सरकारका लागि नै पहल गर्ने हो।
विगतमा पनि एमाले नेतृत्वमा केपी शर्मा ओलीज्यूले नेतृत्व गरेर सरकार बन्ने क्रममा पनि उहाँहरूले त्यही पहल गर्नुभएको हो। त्योभन्दा अगाडि काङ्ग्रेस र एमाले सँगै हामीहरूले सुशील कोइरालाजीलाई प्रधानमन्त्री बनाउने बेलामा पनि दुईवटा ठुला दल मिलेर यो बाटोमा जाउँ भन्ने तय गरेपछि माओवादी पार्टीलाई पनि अनुरोध गराउँ कि तपाईँहरू पनि सरकारमा सामेल हुनुहोस् भनेर, हामीले पनि गराउँ, एमाले पनि गराउँ। त्यसैले स्वाभाविक हो कि संसदको सबैभन्दा ठुलो दलले आफ्नो नेतृत्वमा सहमति सरकार निर्माण गर्ने पहल गर्ने, एक, उहाँलाई चित्त बुझाएको छैन भने बैठकमा आएर पनि त्यो कुरा राख्न सक्नुहुन्थ्यो, दुई, तिन, संविधान जारी भइसकेपछि बहुमतीय सरकार बन्यो केपी शर्मा ओलीजीको नेतृत्वमा, त्यस पछाडि बहुमतीय सरकार बन्यो नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनमा पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा, अब स्वाभाविक रूपमा हामी काङ्ग्रेसको नेतृत्वको सरकार बन्ने, सहमति सरकार बन्ने त्यही एउटा सम्भावनाको स्थितिमा आइपुग्यौँ। तेस्रो कुरा, चौथो कुरा, एमाले सदैव सहमतिको सरकार भन्थ्यो, हामीहरू राजनीतिक सहमतिमा हुनुपर्छ, सरकारमा बहुमत भएर सरकार र प्रतिपक्ष हुनसक्छ, त्यसले सहमति राजनीति निर्माण गर्नलाई कठिनाइ हुन्न भनेर भन्थ्यो हामी, एमाले होइन भन्ने तर्क राख्यो। एमाले यदि सहमतिका सरकारका लागि साँच्चै अर्थमा उहाँलाई त्यही लाग्या हो र खालि आफूलाई राजनीतिक सुविधाका लागि तर्क राख्नु नभएको भए उहाँहरू सहमति सरकार निर्माण गर्ने कुराका लागि त्यसै गरी बैठकमा भाग लिएर हामीहरूसँग कुराकानीमा त्यसै रूपमा आउनुहुन्थ्यो, त्यो आउनु भएन। त्यसरी उहाँहरूको हिजोको तर्क भने सहमतिको सरकार चाहिन्छ भन्ने होइन, सहमतिको सरकार भन्दाखेरि राजनीतिक सुविधा तर्कको सुविधा हुन्छ भन्ने रह्यो भन्ने देखिन्छ। अर्को कुरा, हामीहरूले राजनीतिक सहमतिको हुनुपर्छ, अहिलेको स्थितिमा सरकार बहुमत र अल्प बहुमतको भएर प्रतिपक्ष रहन सक्छ भन्ने मान्यता राख्यौँ भन्दाखेरि हामीलाई उरन्ठेउले मान्यता राख्यो के राख्यो भन्नुहुन्थ्यो, तर अहिले उहाँहरू त्यसका लागि सहज रूपमा अगाडि बढिराख्नु भएको छ, राजनीतिक परिस्थिति त्यतैतर्फ उहाँहरूले अगाडि बढाउनु भएको छ, त्यसैले उहाँहरूले हिजो हामीलाई गरेको आलोचना टिप्पणी अनुचित नै भयो। अर्को कुरा, छ नम्बर कुरा, म तपाईँहरूसँग अनुरोध गर्छु कि एमाले पार्टीले अब हामीले त ल उदाहरणहरू नै प्रशस्त छन्, सरकार बहुमतीय सरकार बन्यो, हामीहरू एमाले र काङ्ग्रेसको सहमतिबाट सरकार दिवंगत नेता सुशील कोइरालाको प्रधानमन्त्रीत्वमा बनाउने तय गरिसकेपछि, सात बुद्धे समझदारी गरेपछि हाम्रो पार्टीको महामन्त्री, तत्कालीन महामन्त्री कृष्ण सिटुवालाजी र म पुष्पकमल दाहाल प्रचण्डजीका गयौँ र उहाँलाई भन्यौँ कि हामीहरू पाँचवटा बुँदा त संविधान बाहेकहरू राजनीतिसँग जोडिया छ, दुईवटा विषय सरकार निर्माणको छ, तर सरकार निर्माण गर्ने क्रममा दुईवटा पार्टीले यो एउटा बाटो उचित हुन्छ देशका लागि, सहमतिको बाटो पनि यही हुनसक्छ अथवा सरकार निर्माणको बाटो यही हुनसक्छ, तपाईँहरू पनि सहभागी हुनुहोस् भनेर अनुरोध गऱ्यौँ, एमाले पनि अनुरोध गर्यो, उहाँले भन्नुभयो कि हामी अपोजिसनमै बसेर विपक्षमा बसेर संविधान बनाउने कुराका लागि बाँकी राजनीतिका लागि सहमतिको राजनीति निर्माण गर्नु हामी योगदान गर्छौँ, हामी विपक्षमा भएर समस्या हुँदैन भन्नुभयो। भए पनि त्यस्तै अलि दिन कचर पचर पछि संविधान जारी गर्ने एक वर्षको म्याद सकिने बेलामा भए पनि सहमति भएर तीन दलको एउटा सरकार र प्रतिपक्षमा रहेका दलहरू, प्रति प्रमुख प्रतिपक्षी दल एमाले के माओवादीले को सकारात्मक र रचनात्मक सहयोगबाट संविधान जारी गर्ने ठाउँमा असाध्यै ठुलो अभिमतका साथ, बहुमतका साथ, झन्डै झन्डै के अरे 95% समर्थनका साथ संविधान जारी गर्ने र संविधान जारी गरिसकेपछि असन्तुष्ट पक्षहरूलाई पनि एउटा सहमतिहरू लिएर आउने बाटो हामीले पहिला हो। त्यति मात्रै होइन, अहिले पनि केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बनेपछि हामी प्रमुख प्रतिपक्षमा बस्यौँ, राजनीतिक सहमतिका लागि गर्ने कामहरूमा त्यसमा कमी आएन, तर त्यो सरकार र प्रतिपक्ष आफ आफ्नो ठाउँमा बस्यो। अहिले पनि पुष्पकमल दाहालजीको सरकारमा पनि अहिले स्थानीय तहको निर्वाचनको काम पहिलो चरण सकियो, अरू कामहरू बढिरहेछ, शान्ति प्रक्रियाका बाँकी कामहरू बढिरहेछ, जस्तो केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि पनि संविधानमा मधेस केन्द्रित दलहरूलाई समेत सहमतिमा ल्याउने उद्देश्यका साथ दुईवटा संशोधनहरू भए, म मूल संशोधनकर्ता भएको एउटा प्रस्ताव र फर्मुला मनसुरजी हाम्रो पार्टीको साथी मूल संशोधनकर्ता भएको अर्को प्रस्तावलाई सरकारले त्यसलाई स्वीकार गरेर अगाडि बढाएपछि सबै पार्टीहरूको सहमतिबाट मधेसी दलहरूले भोट हाल्नु भएन, तर आज त्यो विषय मधेसी दलहरूले पनि स्वीकार गर्नुभएको छ, निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी र समानुपातिक समावेशी प्रतिनिधित्व सम्बन्धी त्यो काम एमालेको नेतृत्वमा बहुमतीय सरकार हुँदा काङ्ग्रेस प्रतिपक्षमा हुँदा भयो। त्यसैले प्रशस्त उदाहरणहरू छन् राजनीति सहमतिका साथ जाने र सरकार बहुमत र बहुमतबाट बन्ने र प्रतिपक्ष रहने त्यही बाटोमा हामीले त्यो बाटो
प्रशस्त उदाहरण छन्। हामीले संविधान जारी गर्ने काम गर्यौँ, त्यसै गरी हामीले संविधानको संशोधन गर्ने काम त्यसै गरी गऱ्यौँ। अहिले पहिलो चरणको स्थानीय निर्वाचन गर्ने काम त्यसै गरी गऱ्यौँ। त्यसरी यो बाटो ठिक हो भनेर हामीले भन्यौँ, उहाँहरूलाई चित्त बुझाएको छ। हामीले के गर्यौँ भने उहाँहरूलाई चित्त नबुझाउनाले एमालेको विचारलाई स्थान दिएर सहमति सरकारको लागि प्रयत्न गरौँ भनेर हामीले प्रयत्न गऱ्यौँ। उहाँहरू त्यसका लागि तयार हुनु भएन, त्यसैले सहमति सरकार बन्न नसक्ने अवस्था अहिलेसम्म देखिन्छ। र अर्को कुरा के अरे, अहिले काङ्ग्रेसको नेतृत्वभन्दा अर्को नेतृत्वमा सरकार बन्न सक्छ भन्ने कुरा त भएन नि। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ स्वाभाविक छ। त्यो सरकारलाई सहमतीय सरकार, राष्ट्रिय सहमतिको सरकारको रूपमा गएर बनाउनुपर्छ भन्ने उहाँहरूको अहिले पनि मान्यता हो, उहाँहरूको आस्थाको विषय हो भने काङ्ग्रेस नेतृत्वको सरकारलाई सहमतीय सरकार बनाउनलाई अहिले पनि संसदले प्रधानमन्त्री चयन गर्ने बेलामा प्रधानमन्त्रीलाई निर्विरोध चयन गरेर सबै सरकारमा सहभागी हुने बाटो त अहिले पनि बाँकी छ। अब रिजालजी, हिजो राष्ट्रपतिसँग दलका नेताहरूको पनि भेटघाट भयो, छलफल भयो, राष्ट्रपतिले पनि प्रधानमन्त्री नफेरेको भए हुन्थ्यो, यो निर्वाचन दोस्रो चरणको निर्वाचन नजिकिँदैछ, पहिलो निर्वाचन एउटा सरकारले गर्ने, एउटा सरकारको नेतृत्वले गर्ने, दोस्रो अर्कोले गर्दा त्यति राम्रो मेसेज जाँदैन कि भन्ने आशय धेरै टिप्पणी नगरौँ। राष्ट्रपतिजीले राष्ट्रपतिकै हैसियतमा त्यो बाटोमा हिँड्नुहोस् भन्नुभएको होइन, कुराकानी गर्दाखेरि कसरी के भन्नु थाहा छैन। राष्ट्रपतिजीले आज संसदले प्रधानमन्त्री चुन्ने प्रक्रियाका लागि संसदलाई पत्र पठाउनु भयो भने त्यो पत्र आधिकारिक पत्र हुन्छ, बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री चाहन चा, निर्वाचित गरेर गर्नुहोस् भनेर उहाँले लेख्दाखेरि त बाँकी कुरा के भयो, कुराकानी गर्ने क्रममा भयो भएन, कुन स्पिरिटमा भयो, कोसँग भन्नुभयो भन्ने कुरा अर्थहीन हुन्छ, अर्थपूर्ण कुरा र हामी सबैले ध्यान राख्नुपर्ने कुरा त्यति मात्रै हुन्छ कि प्रक्रिया अगाडि बढ्ने कुरामा राष्ट्रपतिजीको कार्यालयबाट संसदलाई पत्र प्राप्त त्यसरी भयो, प्रधानमन्त्री निर्वाचित गर भन्दाखेरि स्वाभाविक रूपमा राष्ट्रपतिजीले त्यहाँ बसेर पनि सहमति गर्न सक्छ भने गर भन्ने स्पिरिट हुनु मैले उहाँको स्पिरिटलाई अस्वाभाविक भन्दैन। त्यो बाहेक उहाँले राष्ट्रपतिकै हैसियतमा यो बाटोमा हिँड भनेर निर्देशन गर्नुभयो भन्ने खालको व्याख्या हुन थाल्यो भने संविधानको पनि अपव्याख्या हो, राष्ट्रपति जीवमाथि पनि हामीले गलत कुराको जिम्मा बोझ बोकाउने काम हुन्छ, त्यसो नगरौँ। अब एक किसिमले हेर्ने हो भने त पहिलो चरणको निर्वाचन एउटा सरकारले गरेका छ, दोस्रो चरणको निर्वाचन गर्नका लागि अर्को नेतृत्व आउँदैछ, यो यहाँहरूले हेर्दा पनि त्यति स्वाभाविक देखिन्छ, यति हतार गर्नुपर्ने जरुरी थियो? स्वाभाविक हो, पहिलो चरणको निर्वाचन गर्ने बेलामा हामीले दोस्रो चरणको निर्वाचनभन्दा अगाडि सरकार फेरि सरकारको नेतृत्व फेरिन्छ भनेकै हो। यो पहिलो चरणको निर्वाचन सकिएपछि नयाँ अनायासमा आएको विषय पनि होइन, सबैलाई जानकारी, आम नेपाली नागरिक दिदीबहिनी दाजुभाइहरूलाई जानकारी भयो, प्रमुख प्रतिपक्षलाई जानकारी भएको विषय हो। र अहिलेको सरकार गठन गर्दा नै शान्ति के अरे संविधानलाई सर्वस्वीकार्य बनाउने, शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने, नेपालको आर्थिक समृद्धिका लागि केही आधारहरू निर्माण गर्ने बाटोमा अघि बढ्ने र संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण रहेका काम तिनै तहको निर्वाचनहरू सम्पन्न गर्ने, त्यो काम काङ्ग्रेस माओवादी गठबन्धनको सरकारले गर्छ र त्यो सरकारको नेतृत्व एउटा समय पुगेपछि फेरिन्छ भन्ने जानकारी सबैलाई भएर त्यही कुरा संसदमा प्रस्तुत गरेर पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। यो लुकाएर कहीँबाट अहिले अनायासै कसैले नथा पाउने त्यो कुरा झिकिएको होइन। सरकार गठन गर्दाखेरि सरकार पुष्पकमल दाहालज्यूलाई भोट माग्दाखेरि प्रस्तावकले समर्थकले संसदमा हामीहरू यो बाटोबाट हिँड्छौँ, यो गठबन्धनको जिम्मा हो, हामी तिनै तहको निर्वाचन अरू कुरा त मैले भनिहालेँ, अहिले एउटा कुरालाई रिएम्फोसाइज गर्छु कि तिनै तहको निर्वाचनहरू गर्छौँ र निर्वाचन गर्ने क्रममा एउटा समयमा गएर सरकारको नेतृत्व परिवर्तन हुन्छ भने सार्वजनिक जानकारी दिएर सरकार गठन गरे हो, त्यसैले यसलाई कताबाट आयो, अचम्म भयो, के भयो भन्ने कुरा गर्नु त होइन। अब त्यस्तो कुरा गर्नु चाहिँ सर्वसाधारणको अपेक्षा चाहिँ के थियो भने अब सकेसम्म दोस्रो चरणको निर्वाचन भइसकिएपछि देउबा काङ्ग्रेस सभापति शेरबहादुर देउबा हुनुहुन्छ, उहाँले चाहिँ तपाईँले भनेको कुरा म मान्दिनँ। आम नेपाली नागरिकले प्रष्ट रूपमा बुझाएको थियो, प्रष्ट रूपमा हामीहरूले भनेका थियौँ कि तिन तहको निर्वाचन गर्ने क्रममा एउटा हाम्रो जिम्मेवारी हो, यो गठबन्धनको जिम्मेवारी हो, एउटा बिन्दुमा पुगेपछि सरकारको नेतृत्व परिवर्तन हुन्छ भनेर र पहिलो चरणको निर्वाचन र दोस्रो चरणको निर्वाचन को तिथि तोक्ने बेलामा पनि सरकारले दोस्रो चरणको निर्वाचनभन्दा अगाडि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार हुन्छ, गठबन्धन कायम रहन्छ,
तर नेतृत्व परिवर्तन हुन्छ भने पहिलो चरणको निर्वाचनमा जानुभन्दा पहिले पनि पहिलो चरणको निर्वाचनको तिथि तय गर्दाखेरि नै आम नागरिक आम रूपमा सबै नागरिक दिदी दिदीबहिनी दाजुभाइहरूलाई जानकारी दिएर गरेको काम हो। त्यसैले यो जनता नपुगिकन लुकाइएर लिएर आइएको कुरा होइन। यही विषय ध्यानमा राखिकन सरकार दुईटा चरणको निर्वाचनको बिचमा सरकारको नेतृत्व परिवर्तन हुन्छ, गठबन्धन कायम रहन्छ भनेर आम नागरिक तयार भएर मानसिक रूपमा त्यो बाटोमा तयार भएर त्यसलाई स्वीकार गरेर हिँडिसकेको कुरा हो। त्यसैले जनता अर्को पक्षमा थियो, अर्को आशा गरेका थियो भनेर भन्नु अनुचित हुन्छ। अब बहुमती प्रक्रियामा गइसकेपछि सरकार गठनका लागि आवश्यक संख्या पनि पुर्याउनु पर्नेछ, त्यो बहुमत देखाउन सक्नुपर्ने स्थिति छ। बहुमत पुग्नेमा कतिको ढुकाउनुहुन्छ? बहुमत यसै पुग्छ तपाईँ देख्ने भए चाहिँ गठबन्धन र गठबन्धनमा अहिले अहिले सरकारमा भएका दलहरू एउटा हेर्नुहोस्, दोस्रो कुरा के देखेँ गठबन्धन र अहिले सरकारमा भएका दलहरूभन्दा पनि अन्य दलहरूले पनि सरकारलाई समर्थन गर्ने र कसैले त समर्थन र सरकारमा सहभागिताको बारेमा पनि स्पष्ट रूपमा नेपाली काङ्ग्रेसले आयोजना गरेको सर्वदलीय बैठकमा र त्यस पछाडि हाम्रो नेताहरूसँग गरेको बैठकहरूमा उहाँले जानकारी दिनुभएको छ। त्यसैले बहुमत पुर्याउने न पुग्ने नपुग्ने विषय त शङ्का अथवा त्यसका लागि के छ हिसाब किताब भन्ने विषय नै रहेन। अब हामी कहाँ रात गए अग्राह पलायो भन्ने उखान पनि छ, अब चलखेल हुने सम्भावना पनि यसभन्दा अगाडिका घटनाक्रमहरू त्यस्तै थिए। हरेक चिजमा आशंका यसो हुन्छ कि उसो हुन्छ भनेर अर्थ भएन। सरकार अहिले बहुमतको छ, यो गठबन्धनको बहुमत छ, यही गठबन्धनमा सरकारको नेतृत्व परिवर्तन गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले राजीनामा दिनुभयो। नयाँ सरकार गठन गर्नका लागि काङ्ग्रेस नेतृत्वको सरकार गठन गर्नका लागि मार्ग प्रशस्त गरे भनेर उहाँले बोल्नु भएको छ। नेपाली जनताको नाममा बोलेको भाषण तपाईँहरू तपाईँ हामी कसैले बिर्सेका छैनौँ, त्यसमा स्पष्ट रूपमा राख्नु भएको छ। त्यसैले यो गठबन्धन जसको सरकार छ त्यो गठबन्धन पुरै अब काङ्ग्रेस नेतृत्वको सरकारका लागि प्रक्रिया अगाडि बढाउनलाई तयार भएको बेलामा प्रधानमन्त्री बन्नका लागि चाहिने मत संख्या शङ्काको विषय भएन, स्पष्ट रूपमा छ। अब यहाँले कङ्ग्रेस नेतृत्वको सरकार भनिरहँदा अबको प्रधानमन्त्री शेरबहादुर देउवा हो वा कङ्ग्रेसभित्र यस विषयमा छलफल हुन्छ? अरे यस विषयमा कुनै छलफलै गर्नुपर्ने छैन। अब यस विषयमा मैले अनहाक रूपमा अरू बहस निकाल्नुपर्ने जरुरत भएन, यो स्पष्ट छ। सबैले बुझ्या कुरा सबैले बुझ्या कुरामा बुझ पछाएर कुरा गर्ने जरुरतै छैन। केन्द्रीय समितिले सर्वसम्मत निर्णय गर्छ यसमा? केन्द्रीय समिति निर्णय निश्चित रूपमा सर्वसम्मत हुन्छ। अब कतिपयले त पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन रामचन्द्र पौडेललाई प्रधानमन्त्री बनाउनु पर्छ पनि भनिरहेछन्। मैले भने नि केन्द्रीय समितिले निर्णय सर्वसम्मत गर्छ, अब त्योभन्दा बढी कुरा गरिराख्नु आवश्यक हुन्न। हाम्रो पार्टीको सर्वसम्मतिबाट सरकारको नेतृत्वका लागि प्रस्ताव हुन्छ। अब यही बीचमा भरतपुरमा भएको मतगणना च्यातिएपछि त्यहाँ स्थगित भएको छ मतगणना। यो मतगणना रोकिएपछि एमाले संसद अवरुद्ध गर्दै आएको छ, मतगणना सुरु नभएसम्म संसद अवरुद्ध गर्ने भनिरहेको छ। अब यो संसद अवरुद्ध भइरहँदा प्रधानमन्त्री चयन प्रक्रिया पनि अवरुद्ध होला? अब हेर्नुहोस्, अब यो संसद अवरुद्ध गर्ने कुरा मैले त्यसको औचित्य बुझाएको छैन। म त हिजो एमालेका नेताले बोल्ने बेलामा संसद अवरुद्ध गर्नका लागि बोलेको बेलामा थिएन, त्यतिखेर उपस्थित थिइनँ। उहाँले भएन भने आफै विजयी घोषणा गर्छौँ भनेर भन्नुभएको छ, त्यो त मैले बुझाएको छैन। मलाई एउटा खालि मैले यति भन्नुपर्ने हुन्छ कि हामी के अरे कम्युनिस्ट शासन व्यवस्थामा छैनौँ। यो संविधानले कम्युनिस्ट शासन व्यवस्था को मुलुक बनाएको छैन नेपाललाई। कम्युनिस्ट शासन व्यवस्थामा सरकारले निर्वाचन आयोग चलाउँछ, सरकारले सबै यन्त्रहरू अदालतहरू सबै चिज चलाउँछ, त्यो बाटोमा हामी छैनौँ। सरकारले के अरे कुनै राजनीतिक पार्टीले जित्यो हार्यो भन्ने घोषणा गर्छ, त्यो बाटोमा हामी छैनौँ। त्यसैले यो निर्वाचन आयोगमा हामी सबैले अहिलेसम्म पत्याएका मानिसहरू निर्वाचन आयोग सञ्चालन गर्नुभएको छ। पहिलो चरणको निर्वाचन हामी सबैलाई चित्त बुझाएर सम्पन्न गरिसक्नु भएको छ, एउटा मतगणनाको परिणाम मात्रै आउन बाँकी रहेको अवस्था हो। अर्को निर्वाचनका लागि पनि हामी सबैलाई चित्त बुझाउँदै बुझाएर काम गर्न सक्नु भएको छ। यसरी कुशलतापूर्वक सक्षमतापूर्वक निर्वाचनको काम यहाँसम्म पुर्याएको निर्वाचन आयोगलाई सरकारले अथवा कुनै एउटा सांसदले कुनै एउटा पार्टीले निर्देशन दिनुपर्ने अथवा संसद अवरुद्ध गर्नुपर्ने म देख्दिनँ। मलाई अहिले पनि विश्वास छ आम नेपाली नागरिकलाई चित्त बुझ्ने
र आम नेपाली नागरिकले न्यायपूर्ण र निष्पक्ष निर्णय भयो भन्ने कुरा आभास हुने गरी नै निर्वाचन आयोगले काम गर्छ। आजसम्म कतै निर्वाचन आयोगको कामलाई हामीहरू कसैले पनि शङ्का गर्नुपर्ने परिस्थिति निर्माण भएन। त्यसैले निर्वाचन आयोगले जति कुशलतापूर्वक सफलतापूर्वक निष्पक्षतापूर्वक अहिलेसम्म निर्वाचन सञ्चालन गरेर अर्को चरणको निर्वाचनको तयारी गर्दैछ। निर्वाचन आयोगप्रति पूर्ण भरोसा राखेर हामीहरू बस्नु उचित हुन्छ। त्यसको सट्टा संसद अवरुद्ध गर्ने बाटो गलत भयो र संसद अवरुद्ध गर्दाखेरि पनि भएन भने हामी आफै कसले जित्यो भनेर विजय घोषणा गर्छौँ भन्दाखेरि त म छक्क परेँ। त्यो कुरा समाचार सुन्दै त्यही बेला त म संसदमा थिएँ, समाचार सुन्दाखेरि कसरी एउटा पार्टी जो हुन त पार्टी त उहाँहरूको नेपाल कम्युनिस्ट पार्टी एमाले हो, कम्युनिस्ट ब्याकग्राउन्डबाट पृष्ठभूमिबाट पार्टी बन्दै यहाँसम्म आउँदाखेरि लामो लोकतान्त्रिक अभ्यासबाट उहाँहरू आफूलाई दावा गर्दा सबैभन्दा बलियो लोकतान्त्रिक पार्टी भन्नुहुन्छ। बलियो लोकतान्त्रिक पार्टी भन्ने हो भने उहाँहरूले विजयी कसले जित्यो भनेर हामी आफै घोषणा गर्छौँ भने संसद जस्तो स्थानमा बोल्नु उचित थिएन, त्यसरी बोल्नु हुँदैन थियो। निर्वाचन आयोगलाई भरोसा गर्यो, निर्वाचन आयोगले अहिलेसम्म सबै काम जसरी निष्पक्षतापूर्वक गरेको छ यो कामको पनि त्यसै गरी टुङ्गो लाउँछ भन्ने विश्वास छ। यहाँहरू बिचमा चाहिँ छलफल भएको छ कि छैन यो संसद अवरोधको विषयलाई लिएर? एमालेसँग यहाँहरूले गहन रूपमा छलफल गर्नुभएको छ? संसद अवरुद्ध गर्नुपर्ने विषय नै होइन, संसद अवरुद्ध गर्नुहोस् भन्ने कुरामा हामीहरू कसरी छलफलमा सहभागी हुने? छलफल गरेर संसद अवरुद्ध गर्नुहोस् भन्ने कुरै भएन। संसद अवरुद्ध गर्नु गलत हो र संसदमा जे भनिएर अवरुद्ध गरियो त्यो झन् गलत हो। त्यसैले निर्वाचन आयोगलाई यो काम चाँडै सक्नुहोस्, यो काम ढिलो नहोस् भन्ने कुरा गर्नु उचित हो। उहाँहरू निर्वाचन आयोगको कार्यालयमा पार्टीको शीर्ष नेतृत्व समेत गएर आफ्ना कुराहरू राख्नु भएको छ। त्यही कुरा सरकारसँग पनि गर्दा हुन्छ, त्यही कुरा अरू पार्टीसँग गर्दा पनि हुन्छ, तर संसद अवरुद्ध गरेर ल निर्वाचन आयोग यो कुरा काम गर भन्दाखेरि उहाँहरूले आफूलाई नेपालको सबभन्दा मुख्य लोकतान्त्रिक पार्टी भन्नुहुन्छ अनि त्यो दावा चाहिँ कहाँ उभिन्छ मैले बुझाएको छैन। अब यो सँगै यहाँले अहिले पनि कुरा उठाउनुभयो सरकार गठनका उद्देश्यहरू के थिए भन्ने सवालमा कुरा गर्नुभयो, निर्वाचनका कुरा गर्नुभयो, संविधान कार्यान्वयनका कुरा गर्नुभयो। अब यहाँहरूलाई एउटा अर्को जिम्मेवारी पनि के थियो भने मधेस समस्या समाधान गर्छौँ हामी भनेर लाग्नु भएको थियो, अहिलेसम्म पनि ती समस्या समाधान भएको छैनन्। मधेसी मोर्चा भनौँ, मधेस केन्द्रित दलहरू यिनै मागहरूलाई लिएर हामीले संसदमा संविधान संशोधनको प्रस्ताव यो सरकारले दर्ता गराएको छ। संविधान संशोधन र निर्वाचनको काम दुइटै काम सँगसँगै अगाडि गर्नुपर्छ भन्ने हाम्रो मान्यता रह्यो। मधेस केन्द्रित दलहरूले निर्वाचन गरौँ के संविधान संशोधन गरौँ निर्वाचन बारेमा सोध्दै गरौँला भन्नुभयो। एमाले निर्वाचन गरौँ संशोधन बारेमा सोध्दै गरौँला त्यो आवश्यक छैन भन्नुभयो। हामीले भनेको यो दुइटै काम सँगसँगै अगाडि बढ्नुपर्छ, कुन अगाडि कुन पछाडि भन्ने कुरा छैन भनेर भन्यौँ। त्यही बाटोमा हामीले काम गरिरहेको छौँ। एमाले त्यो बाटो ठिक छैन भनेको छ, तर अहिले त्यो काम टुङ्गो नलाए पनि मधेस केन्द्रित दलहरूमा पनि निर्वाचनका प्रतिको अभिरुचि र केही पार्टीले निर्णय गरिसकेको अवस्थामा दोस्रो चरणको निर्वाचन सहज रूपमा गराउने परिस्थिति निर्माण भएको छ। संविधान संशोधनको प्रस्ताव अहिले पनि संसदमा विचाराधीन छ, त्यो प्रस्ताव टुङ्गोमा पुग्छ नै, त्यो प्रस्ताव टुङ्गोमा पुर्याउने विश्वासका साथ संसदमा रहेको कारणले नै मधेस केन्द्रित दलहरूमा पनि निर्वाचन स्थानीय निर्वाचनमा सहभागी हुने निर्णयहरू भएका हुन्। अरू पार्टीहरू पनि त्यताप्रति निर्वाचनका प्रति अभिरुचिका साथ र संशोधनको प्रस्तावलाई टुङ्ग्याउने कामका लागि बस्नु भएको छ। त्यसैले हामीले आफ्नो जिम्मेवारी हामीले गरेको प्रतिबद्धता अनुसार काम गरेकै छौँ। र अर्को कुरा यति पनि फेरि थप्नुपर्छ कि हामीले गठबन्धनको सरकार निर्माण गर्दाखेरि यी कामहरू पुरा गर्नका लागि भने मैले अघि नै भने के संविधानलाई सर्वस्वीकार्य बनाउने, शान्ति प्रक्रिया बाँकी कामहरू गर्ने इत्यादि कुराहरू हामीले ल्यौँ। तिनै तहको निर्वाचन सम्पन्न गर्ने, संविधान कार्यान्वयन गर्ने, समृद्धिको एउटा यात्रा सुरुवात गर्नका लागि एउटा राजनीतिक वातावरण बनाउने भनेर जे कुराहरू हामीले प्रतिबद्धता व्यक्त गऱ्यौँ कि गठबन्धनको प्रतिबद्धता के भन्दा यो काम निरन्तर रूपमा गठबन्धनले गर्छ, तर यो काम गर्दा गर्दै बिचमा गठबन्धन कायम रहन्छ, सरकारको नेतृत्व परिवर्तन हुन्छ भनेर त्यही कुराहरू हामीले सार्वजनिक रूपमा सबैलाई जानकारी दिएर आम नेपाली नागरिक दिदीबहिनी दाजुभाइहरूलाई जानकारी दिएर गरिरहेछौँ। त्यसैले यो काम निरन्तरतामा
गठबन्धनले अगाडि सारेको राजनीतिको निरन्तरतामा सरकारको नेतृत्व परिवर्तन हुँदैछ। त्यो राजनीति निरन्तर रूपमा त्यो प्रतिबद्धता पुरा गर्ने काम निरन्तर रूपमा रहन्छ। अहिले भन्नुहोला तपाईँले के अरे प्रदेश र सङ्घको त निर्वाचन भएको छैन भन्नुहोला, त्यो भएको छैन। संविधान संशोधनको विषय प्रक्रियामा छ, सङ्घ र प्रदेशको निर्वाचन हामीले माघ आठभन्दा अगाडि गर्नुपर्ने भन्दा मङ्सिरतिर गर्नुपर्ने हुन्छ, त्यो गर्ने काम बाँकी चाहिँ सबै काम गठबन्धनको शान्ति प्रक्रिया कामहरू पनि सबै ठुङ्गिया छैन। यो गठबन्धनको निरन्तरतामा सरकारको नेतृत्व परिवर्तन जुन कुरा हामीले सुरुमै सार्वजनिक गरेर भनेको थियौँ त्यही अनुसार छ। अब त्योभन्दा पनि अगाडि पहिलो चरणको निर्वाचन थियो, त्यो सङ्घकै सङ्घका बिचमा सम्पन्न भयो। अब दोस्रो चरणको निर्वाचन पनि नजिकिँदैछ, जेठ 31 भनियो, असार 9 भनियो, असार 14 पुगेको छ। अब मधेस केन्द्रित दलहरू आफ्ना मागहरू लिएर प्रस्तुत भइरहेका छन् र 25 गतेसम्ममा हाम्रा माग पुरा गरिदेऊ, होइन भने फेरि हामी आन्दोलनतर्फ जान्छौँ भन्ने किसिमको आशा उहाँहरूले व्यक्त गरिरहनु भएको छ। यो अवस्था आइरहँदा दोस्रो चरणको निर्वाचनलाई प्रभाव पार्ने सम्भावना? अनि मैले यति म तपाईँसँग अनुरोध गर्छु, आम रूपमा पहिलो चरणको निर्वाचनभन्दा अगाडि शङ्काको विषय बढी चर्चित भयो, निर्वाचन हुन्छ भन्ने विश्वासको विषय कम चर्चित भयो। तथापि पहिलो चरणको निर्वाचन निर्विघ्नता साथ सम्पन्न भइसकेका छ, एक ठाउँको बाहेक परिणाम आइसकेका छ। दोस्रो चरणको निर्वाचनका लागि त्योभन्दा सहज वातावरण बनाएको छ, त्योभन्दा सहज वातावरण बनाए हुनाले आशंका गर्ने कुराभन्दा जनताप्रति जनताका बिचमा आशंकाको ध्वनि बढी लिएर जाने भन्दा निर्वाचनका लागि तयारी गर्नका लागि अरू आम नागरिकलाई सूचना दिने काम गऱ्यौँ भने दलहरूले मात्रै होइन सञ्चार माध्यमले पनि हामी सबैले देशको जनताको लोकतन्त्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिलेको संविधानप्रतिको हाम्रो प्रतिबद्धता र हाम्रो कर्तव्य पुरा गरे हुनेछ। तपाईँहरू पनि सञ्चार माध्यमबाट त्यही गर्नु, साथीहरू पनि राजनीतिक पार्टीको आइसकेको त्यही गर्छ। अब रिजालज्यू, अब संविधान सभा के स्थानीय निर्वाचनको पहिलो चरणको मत परिणाममा एक ठाउँको मात्र आउनु बाँकी रह्यो, अन्य सबै आइसकेको छ। यो पहिलो चरणको निर्वाचनले कङ्ग्रेसलाई केही पाठ सिकायो वा कङ्ग्रेस आफैमा पूर्ण छ? अनि यति मात्रै हुन्छ, म छोटो गरौँ, लामो पनि भइसक्यो हाम्रो कुराकानी। मैले एउटा दुईवटा वाक्यमा यसो टुङ्ग्याउँछु। जसरी पहिलो चरणको निर्वाचनभन्दा अघि विशेष त पहाडी क्षेत्रमा काङ्ग्रेस भन्ने पार्टी त सखावे भइसक्यो भन्ने प्रचार एमालेको संयन्त्रले गराएको थियो, जसरी उहाँले सार्वजनिक रूपमा पनि हाम्रो कम्मर कम्मर आउने पार्टी भन्नुहुन्थ्यो, रिडिक्युल गर्नुहुन्थ्यो। पहिलो चरणको निर्वाचनको परिणाम उहाँहरूले देखाएको सपना त पुरा भएन भन्ने स्पष्ट छ। दोस्रो कुरा, हामीले हिमाल पहाड तराई मधेसलाई जोड्ने एजेन्डाका साथ निर्वाचनमा गयौँ। हामीले भन्यौँ कि एउटा नारा हाम्रो यो मुख्य नाराहरूमध्ये एउटा नारा रह्यो कि सबै अट्ने देश सबैलाई जोड्ने काङ्ग्रेस, सबै अट्ने देश सबैलाई जोड्ने काङ्ग्रेसको नारामा मधेसको समस्या समाधान गर्ने पनि प्रतिबद्धताका साथ पहाडको निर्वाचनमा मुख्यतः पहाडै मात्रै हो अहिलेको भएको निर्वाचनमा, नवलपरासीका के अरे 3 निर्वाचन क्षेत्रभित्रका गाउँपालिका नगरपालिका बाहेक त्यहाँ यति राम्रो परिणाम आएको छ। त्यसैले काङ्ग्रेसले सदैव अपेक्षा गर्ने, सदैव काङ्ग्रेसमा जनताको रहेको समर्थन बराबर छैन भनेर हामीले त्यसलाई त्यतातर्फ ध्यान पुर्याउनु पर्ने, त्यसबाट प्राप्त शिक्षा दिनुपर्ने कुरा छ भने अर्कोतर्फ यति सबै कठिनाइका बावजुद देशलाई जोड्ने एजेन्डाका साथ मधेसको समस्या समाधान गर्छु भन्ने एजेन्डाबाट पहाडमा चुनाव लड्दाखेरि पनि यो परिणाम आउनाले हामीले सन्तोषका साथ पार्टीको थप राम्रो परिणामको लागि अर्को चरणको निर्वाचनको लागि काम गर्छौँ र हामी स्थानीय तहको निर्वाचन सम्पन्न भइसक्दा फेरि पनि नेपालको सबैभन्दा ठुलो राजनीतिक पार्टी, नेपाली जनताको सबैभन्दा प्रिय पार्टी, हिमाल पहाड तराई मधेस सबैतर्फको अत्यन्त प्रिय पार्टीका रूपमा पुनर्स्थापित हुनेछ। अब रिजालज्यू, अन्त्यमा जुन अब दोस्रो चरणमा पहिलो चरणमा कङ्ग्रेस माओवादी बीच गठबन्धन भएको थियो, अब यो गठबन्धन कतिको सुखदायी रह्यो अनि दोस्रो चरणमा सत्ता गठबन्धन बीच तालमेलको सम्भावना के छ? सम्भावना कायम छ, हाम्रो अनुभव सकारात्मक नै रहेको छ, तर गठबन्धनको गृह कार्य जिल्लाले गर्छ। हामी एउटा कुरा जहिले पनि बिर्सिरहेछौँ छलफलमा, म स्मरण गराउन चाहन्छु, यो स्थानीय निर्वाचन हो, स्थानीय निर्वाचनका निर्णयहरू सबै केन्द्रीकृत रूपमा गर्ने हो भने हामी स्थानीय तहको निर्वाचनमा होइन कि केन्द्रबाट निर्देशित स्थानीय तहको काम गरिरह हुन्छौँ। त्यसैले स्थानीय तहको परिस्थितिको आधारबाट हामीले ती निर्णयहरू गर्छौँ, जिल्लाहरूबाट
जुन किसिमको प्रतिवेदन आउँछ, जिल्लामा कोही ठाउँमा पनि काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू कुरा गरिराख्नु भएको छ, त्यसलाई सहज बनाउनका लागि केन्द्रमा काङ्ग्रेस र माओवादी दुवैले प्रतिनिधि खटाउनु भएको छ, उहाँहरू आपसमा छलफल गरिराख्नु भएको छ, स्थानीय तहबाट दुवै पार्टीको संरचनाबाट आएका रिक्वेस्टहरूलाई उहाँहरू कार्यान्वयन गर्ने काममा लाग्नु भएको छ, सहज बनाउनु छ। तर निर्वाचन स्थानीय तहको केन्द्रबाट निर्देशित होइन, स्थानीय तहको परिस्थितिका आधारबाट गठबन्धनहरू के अरे तालमेलहरू बन्ने हुन्। तर तालमेलमा हाम्रो केन्द्रीय पोलिसी नीति छ कि काङ्ग्रेस र माओवादीका बिचमा अहिलेको गठबन्धन र को राजनीतिलाई ध्यानमा राख्दै सहज रूपमा तालमेल गर्न सकिन्छ र अहिले पहिलो चरणको अनुभव पनि ठिक रह्यो, सन्तोषजनक रह्यो, त्यस कुरालाई ध्यानमा राखिकन स्थानीय तालमेलको काम गरौँ भनेर हाम्रो पार्टीले को केन्द्रले सबै स्थानीय तहका संयन्त्रहरूलाई त्यो बाटोमा अभिप्रेरित गरेको छ। अब कतै एक्लै एक्लै चुनाव लड्ने आँट नभएर त होइन, एक्लै एक्लै चुनाव लड्या पनि छौँ त, यसरी नभन्नुहोस् न। कति ठाउँमा एमाले काङ्ग्रेससँग कुनै पनि हालमा तालमेल हुँदैन भने केन्द्रीय नीति बनायो, तथापि एमालेलाई छेक्ने रणनीति हो कि भनेर होइन, तथापि काङ्ग्रेस र एमाले पनि कुनै ठाउँमा मिलेर चुनाव लडियो नि, त्यसैले स्थानीय तहको तपाईँहरू त्यसलाई हेर्नुहोस् न। स्थानीय तहमा निर्वाचन हुँदाखेरि विभिन्न किसिमका तालमेल भए, काङ्ग्रेस र एमालेका बिचमा सम्बन्ध हुँदैन भने ठाउँमा पनि हुँदैन भने पनि तालमेल भयो, काङ्ग्रेस र माओवादीको बिचमा प्रमुख ठाउँमा र एमाले र राप्रपाका बिचमा केही प्रमुख ठाउँमा, त्यस्तै स्थानीय तहमा कति ठाउँमा के अरे एमाले र के अरे माओवादी केन्द्रका बिचमा तालमेल भयो, तालमेलका अनेक अनेक रूप भए, स्थानीय आवश्यकता अनुसार भएको छ। तर मुख्य केन्द्रीय नीति अहिलेको गठबन्धनले एउटा जिम्मेवारीका साथ राजनीतिलाई अगाडि लिएर गएको हुनाले यो गठबन्धनको मर्म र भाव अनुसार स्थानीय तहको परिस्थिति त्योभन्दा प्रतिकूल छैन भने त्यसै अनुसार गठबन्धन त्यसै अनुसार तालमेल गर्नुहोस् भन्ने छ। तर स्थानीय तहको परिस्थिति अनुसार तालमेल हुन्छ। हामीहरूको कति ठाउँमा काङ्ग्रेस र माओवादीका बिचमा पनि प्रतिस्पर्धा रह्यो नि त, एउटा मात्रै होइन, बहुसङ्ख्यक ठाउँमा ती प्रतिस्पर्धाहरू देख्नुभयो, कहीँ एमालेसँग, कहीँ माओवादीसँग, कहीँ एमाले र माओवादीको बिचमा। त्यस कारण यो प्रतिस्पर्धालाई ध्यानमा राख्नुहोस् तपाईँले। हाम्रो खालि यति फरक के हो भन्दाखेरि एमाले चाहिँ हाम्रो तालमेलको अनुभव ठिक भएन, अब तालमेल नगरी एक्लै चुनाव लड्छौँ भनेको छ। हामीले भनेका छौँ कि स्थानीय तहको आवश्यकता अनुसार उहाँको निर्णय अनुसार तालमेल हुन सक्छ नि, स्थानीय आवश्यकता अनुसार। रिजालज्यू, यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि धेरै धेरै धन्यवाद। मलाई आमन्त्रण गरेर आफ्ना विचार राख्ने मौका दिनुभयो, त्यसका लागि तपाईँलाई रमेशजी र इमेज एफएमलाई मेरो हार्दिक आभार, धन्यवाद। हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, सांसद तथा पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल। आजलाई कार्यक्रमको समय सकिएको छ, सुनेर साथ दिनुहुने श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा समस्या आएका कारण आज हामीले टेलिफोन लिन सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थीछौँ। प्रविधिमा अनिश र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला, नमस्कार।